भने नि ओल्डको थर्ड नम्बर डेन्जर मध्येमा थर्ड नम्बरमा पर्छ अरे यो चाहिँ याद नगरेको हिमालमा कस्तो दामी देखिरहेको छ कस्तो दामी मुस्कान हान्दिरहेको छ हेर्नुहोस् न अनि पिच नगएर उठ्यो अनि त्यस्तो ग्राभलमै कांड मचे गाइज रे भर्खर एउटा कांड मचिहाल्यो ए बाइकले किच्यो के फेरि टेन्सन भइगयो गाइजहरू जस्तो भए पनि हेर्न पर्यो नि अनि सब झर हिँडेछन् हाम्रो के हाम्रो दाला भाइ तिमी हो भाइ तिमी हो क्या त्यसै अनुसार देख्न सकिन्छ देख्न पनि सकिन्छ जनता के हो यस्तो हेलो अंजे बता दे मेरी गड़बड़ी कर ले मुखबरी ना कर जोरा जोरी वेलकम टू माई ब्लग नाना नानाको भिडियोमा फेरि पनि यसरी अर्को ब्लग लिएर आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि छु आज चाहिँ सिधै ब्लग स्टार्ट भएको छ गमगढी भन्ने ठाउँबाट चाहिँ स्टार्ट गरेको छ हामी चाहिँ मुगु गमगढी हो त गाइजहरू यो चाहिँ डे फोर भइसकेको छ अनि आज हिजो चाहिँ अलिक त बाइकमा प्रब्लम आएको हुनाले चाहिँ आएको थियौँ सधैँ यही गइरहेछ मेरो अस्तिको ट्राभलमा पनि त्यही गएको थियो अहिले पनि त्यही कपलिङ रबर फेरि गइहाल्यो गइहाल्छ गाइजहरू भन्न यहाँ रहेछ अहिले बाटोमा सोद्धाखेरि पाइएको थिएन नागमा सोधेको थिएँ मैले त्यहाँ पाएको थिएन त्यो त अब बल्ल बल्ल पाइयो जो बाइक सेट भइसक्यो बाइक सेट भइसक्यो हामी चासा खान्छौँ यहाँ माथि तालचा एयरपोर्ट पनि छ त्यहाँ गएर घुम्छौँ त्यसपछि सिधै जुम्ला जाने प्लान छ हामी चाहिँ है आज चाहिँ सो के हुन्छ हेरौँ मेरो बाइकको पोस्टमार्टम भइसक्यो गाइजहरू के हो नि प्रब्लम पनि यार बाइकको फाइनली बाइक अल सेट अनि अब चाहिँ जान्छौँ सो फाइनली गाइज नासास्ता पनि खाइयो अब सिधै जानुपर्ने हुन्छ पहिलासम्म चाहिँ एयरपोर्ट हेर्न के अरे कालचा एयरपोर्ट त्यहाँ जाम त्यहाँ गएर भेटौँ अरे छोडा छोडा बाटो बोल छोड्दैन नि त्यहाँ कडा खान कडा घर पनि पुरानो स्टाइलको घर कस्तो राम्रो गमगढी बजार है गाइजहरू गमगढी बजार सो गाइज अहिले चाहिँ हामी माथि तालचा एयरपोर्टमा चाहिँ आइसकेको छौँ सदरमुखाम उसको के अरे मुगुको सदरमुखाम गमगढीबाट तालचा एयरपोर्टमा आइसकेको छौँ यहाँ चाहिँ गएर एयरपोर्ट हेर्नुपर्ने हुन्छ हामीले यो चाहिँ किन हेर्न लाग्यो भने चाहिँ हाम्रो चाहिँ यो ओल्डको नै सबभन्दा डेन्जर थर्डमा चाहिँ पर्छ अरे एयरपोर्ट यो एयरपोर्ट चाहिँ सो चाहिँ यस्तो कुराहरू चाहिँ हेरिराख्नुपर्ने हुने हुन्छ हामीले चाहिँ सो तपाईँहरूलाई पनि देखाइदिइहालौँ कस्तो छ धेरै माथि चाहिँ जानु पाइँदैन अरे भर्खरै एउटा प्लेन आएको छ सो बाहिरबाट के देख्न सकिन्छ सो तपाईँहरू पनि हेर्नुहोस् म सँगसँगै याद नगरेको हिमाल पनि कस्तो दामी देखिरहेको छ कस्तो दामी मुस्कान हान्दिरहेको छ हेर्नुहोस् न आइए कस्तो दामी यार सही हो सो गाइज फाइनली हेर्न सक्नुहुन्छ तपाईँहरूले कालचा एयरपोर्ट पुरै खुल्ला छ मस्त अनि यतातिर चाहिँ एयरपोर्ट देख्न सकिन्छ
पनि हुन्छ जुनातिर ओके त फेरि सिधै तलतिर हुन्छ त म त तलै गइकि भनेर सोचिरहेको ओह्रालै बनाऊ कि स्पिड छिटो गेन गर्नु ए हो माथि उकालो चाहिँ आउँदाखेरि ब्रेकिङ छिटो होस् भनेर माथि उकालो बनाऊ ल्यान्डिङ जाँदाखेरि जाँदाखेरि चाहिँ ओह्रालो बनाऊ कि स्पिड स्पिड छिटो गेन गर्छ नि त ए सो गाइस बुझ्नु भयो नि त टेकअप गर्नलाई स्पिड पुग्नु पर्यो त त्यही भएर त्यही डेन्जर एयरपोर्ट भनेर त्यसै भन्छन् त नि यस्तो खतरा छ नि यति थोरै छ रन भयो कति लामो हुन्छ यो प्लेन कहाँ सुर्खेत हो जाने नेपालगञ्ज हो कसै छ नेपालगञ्ज सभाको ऊ सात हजार सुर्खेतको यहाँबाट सुर्खेत लाग्दैन है ए मतलब उता इफ सुर्खेतबाट जुम्ला आउने भन्छ नि एयरपोर्टहरू यहीँ यहीँ हो झर्ने कि जुम्ला छुट्टै छ छुट्टै छ ए यो मुगुको ए हजुर कालीगुड पनि छुट्टै छ कालीगुड पनि छ अनि पिच नभएर उठ्थ्यो अनि के यस्तो ग्राभेलमै मान्छेहरूको चलपल बल्ल आउन थाले जुम घरतिर ए घरतिर जुम अब जुम्मातिर लाग्नु पर्ने हुन्छ गाइजहरू एयरपोर्ट पनि हेरिसक्नु तपाईँहरूले यस्तै नै रहेको छ सब बहुत डेन्जर हेरिसक्नु तपाईँहरूले भने नि ओल्डको थर्ड नम्बर डेन्जर मध्येमा थर्ड नम्बरमा पर्छ अरे यो चाहिँ सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट डाउन बिलो गाइजहरू काण्ड मच्यो गाइजहरू भर्खर एउटा काण्ड मचिहाल्यो ए बाइकले किच्यो क्या बाइकले किच्यो के गर्नु यता कता कुखुराहरू पनि डन रहेछन् फेरि बाटै छोड्दैनन् सेट के गर्न सक्छौँ हामीले अब तपाईँलाई अब के गर्न सक्छौँ हामीले अब तपाईँले यहीँ बनाएर लग्ने अब हजुर अब मरिहाल्यो यत्तिकै फाल्नुभन्दा त मरेको त केटाहरूलाई फोन गरेर त बरु यहाँ चिज मेन चिज छ भन न सरप्राइज केटा आऊ भन त फिर्ता आऊ भन त जुम्ला जानुपर्ने तनाव भइगयो यहाँ बाटो ठिकै छ तर आज जुम्ला सिधै जुम्ला जुम्ला त टाइम पुगिहाल्छ पुगिहाल्छ है कति घन्टा लाग्ला यहाँबाट यहाँबाट त्यो अफल बुलबुलेमा अफलबाट जाने अफलबाट प्याड बात लाग्छ बुलबुलेबाट बुलबुलेबाट जिपले त चार पाँच घन्टा लाग्छ भने तपाईँ बाइक बाइक दिनु पुगिहाल्छ हामीलाई पनि चार घन्टा जति लाग्ला यहाँदेखि ल ठिक छ यो बनाइदिनु न मर्नुभन्दा अगाडि काटिदिइहाल्नु त हत्ते हुन्छ यो यो त सेट गाइजहरू ठिकै छ हुन्छ के हाल्नु त अब बाटोमा यति नै लेखेर चाहिँ उसको अब के अन्त ए एनसिएल बुझ्छन् तिमीलाई कल गर्दा तिनीहरू त फेरि जुम्दै गरेर रोक्छन् चारजना भर्खरै गयो होला नि त झन्डा लिएर त्यही सरप्राइज केटा हजुर खाना खाएर निस्केर ए खाना खाएन क्या नास्ता खाएर नास्ता नास्ता टन्न खाएको खाना खाए जस्तो भएको खिचिरहेको छु त्यति बेला नाइ हलपल दिइरहेको छु उठाएन नि केटाहरूले केटाहरू हेर्दैनन् क्या फेरि हरन देऊ न हरन हरन देऊ न हरन यस्तो छ नि केटा ए चल्थ्यो गइगयो नि भिजीको भिज्यो भिज्यो तर प्लास्टिकमा हालेको छ नि पानी भर्यो यार जुत्ता पानी भर्यो निकाल्नु पर्थ्यो सुन्दैन
फाइनली बाइक क्रैश भयो गाइस र मैले लेखेरैछ लेखेरैछ भाइयो अब लेखेरैछ देखियो नपताउने खोलाले बगाउँछ भन्थ्यो हो रहेछ के त छ त यो यहीमा लोटियो कस्तो कस्तो हिजो चाहिँ पार गरियो आज लेखेरैछ जाऊँ त बसिहालौँ फेरि टेन्सन भयो क्या गाइजहरू मोबाइल हरायो यहाँ त्यसै गयो हिजो प्राङ गरेको आजसम्म भुत्लाइरहेको छ मेरो प्राङ छैन साँच्ची ल छैन यो फोन अर्को फोन हो कि यार कस्तो नबताएको यार कहाँ आयो त हेर खै ब्यागमा हेर्छु म कस्तो नबताएको नि यार र भएपछि बाहिरै होला नभए त भित्र त के होला छैन छैन साँच्ची नानो तिमीसँग यस्तो मान्छे नि यार जहाँ गयो त्यहाँ कसम साँच्ची दियो धरो धरमा गाईको मासु खाने तिम्रो भाइसँग छ कि मजा आउँछ नि लगेर जिस्काउन यी फोन आइगयो यी हेर्ने गर्नु पर्यो पछाडि साथी हेर्ने गर्नु पर्यो कस्तो कुरा अर्थ नि कराउँदा पनि हर्न बजाउँदा नि जस्तो भए पनि हेर्नु पर्यो नि त अनि सँगै हिँडेपछि सुनिन्न कि गीत बजाउँदिन कस्तो यो त हाल हाल सुनिन्छ त पछाडि हरन पछाडि हिँड्नु तिम्रो एकचोटि होइन दसचोटि हो म कराए भोकल्ली हरन बजाए म त त्यही भएर आवाज दियो तिम्रो हिँडिसक्यो यसो हिँडेपछि हिँड्ने ल ठिक छ तिम्रो यस्तै भनेर छोड्दै नमजा भयो यहाँ के भयो भाइ के भयो ए तपाईँको ऊवाला रहेछ नि त प्याडवाला एकछिन पानी हाल्नु न उयो पानी हाल्नु न भइहाल्छ यो पानी छ नि यस्तो पानी हाल्नु भइहाल्छ कि भ्याट्टै भइहाल्छ त्यही भने हातैले सरसर हाल्नु भइहाल्छ त्यो केही फरक पर्दैन त्यहाँ मजाले आउनु होला बाटो त धन्न हाम्रो चाहिँ नर्मलवाला छ र ठिकैको होइन योवाला त झ्याउँछ नि साँच्ची होइन अझै यो ओह्रालोमा ब्रेक फेल भयो भने त सक्यो त नि त न हाम्रो सानो भयो नि बाइक त धोका चाहिँ दिएछ नि अहिलेसम्म मजाले जाने यो चिलमा केही छैन बाटो हेर्नु भिडियोमा त्यस्तो देखेको छैन होला है तर आमामा यो डिएलमा चाहिँ बाटो छोटो छ तर खत्रै छ भन्दै नभन्दै त्यस्तै रहेछ खत्रै छ अझै आधी मान्छे त अझै हिँड्दै कोही बाइक चलाउँदै हेर्छ हाम्रो त हल्का राइडर पऱ्यो यतातिर फेरि त्यही भएर अलिकति त गइहाल्ने रहेछ उकालो भए त मजा आउँछ उकालो भयो त गइहाल्छ जस्तै हो नि ओह्रालोमा चाहिँ हल्का समस्या हेर्नुहोस् डाँडा गाँडा हेर्नु न डाँडा गाँडा हरे राम हरे कृष्ण हरे नाम जगन्नाथम खुट्टै पछा तान्दियो मेरो त्यो हरिगति बाटो केटा हो बाटो यो त सकिँदैन म त झरेर चलाउँदै ए चलाउँदैछु कि झर्दैछु त्यसले चलाएर ल्याउँछन् आमामा बाटो खतम छ खतम आऊ आऊ यहाँबाट ठिकै छ खत्तम यहाँ छ
ये दिए अलगुट अलगुट मजा बल बल्ल ये बाटो बाटो में कच्चे झर्न पर्यो कहीं झर्डे कहीं लोटे झर्रे ये लाइफ तर मजा आई आज आज बने आज को राइड यू पो राइड हो तो हल्का सीन भी हेद बवाल छ यार सकिन्छ होला नि नानी केडा त्यसम त्यस्तो नभन नि यार बस न जास हुन्छ म झर्ने भनिहाल्छु नि टेन्सन न झर्न त झर्न दे हो अ झर्न पछि त त्यो भरि हाल्छ सोय नन्दन आइ नि लै लै देखो सावन आए रे मन हसाए सारी उम्र ना गवा दे मैं तो क्यों सोचे बादल खरे हैं जबकि वो तो रुके हैं क्योंकि बारिश तो आनी है रातो सेतो पहेँलो हरियो कालो निलो अब चाहिँ जुम्ला पुग्न चाहिँ 25 किलोमिटर मात्र रहेछ है त बिचरा तिन सब झरेर हिँडेछन् हाम्रो के हाम्रो जाला त हामी नि झर्छौँ न थाहै छ क्या त्यस्तो न लेट्स गो लेट्स गो लेट्स गो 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 ये ये यस फाइनल बोलो बोलो केटाहरु केटाहरुलाई नि कुराउन न केटाहरू आउला नि त केटाहरू केटाहरू आउँछन् सकिन्छ त यो हेर्न सकिँदैन आँखें मेरी सपना तेरा सपने सुबह शाम है तू है सही या मैं हूँ सही किस पे इल्जाम है ऐसी लगन बांधे हुए हूँ मैं खड़ा वहाँ जिस छोर पे था छोटा मेरा भाई चाल का प्रॉब्लम होने वाला था सो हेल्प माने जस्तो लाग्यो हरम बताइ राख्नु भएको थियो कि अनि हामी चाहिँ जानु लाग्यो धवल दिन हल्का जाउँ जाउँ हाई हाई लौरे बत्ती हो र
गए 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 ओए क्यों थे क्या कर भाई भाई फाइनल गए गए दाजी भाई फर्के हेरेन दाजी ठीक छ फसिरहेको थियो बिचरा यति त हेल्प गर्नु परिहाल्यो नि नसकिने भयो ज्यान ल्याम ल्याम मान्दा छन् बीच बाटोमा नभरे म भिडियोमा मुकल भयो क्या बीच बाटोमा नाच्दा खानुको मजै ठिक छ नि हामीले अघि नाका ठाउँबाट पनि ल्याएर आएको थियौँ बाटोमा अहिले भयो होला भने त बिहानमा भर्खर एउटा खानु हामी भर्खरै आयो यार मन साल तिनीहरू सातवटा हाल्दै थियो क्या खै त अर्को नबनाउनु केटा हो के छैन अर्को छैन एउटा मै मात्रै हो एउटा भाइ यार त्यो माया मान्दैन क्या दाइको यार त्यस्तो गर्नु भएन नि त भाइ यार एक बार तिमी हेर्नु एक बार आनन्द के हुँदैछ समस्या के छ समस्यामा समस्या छ त्यो धमालेर थ्याङ्क यू भन्यो नि भाइ तिमी हो भाइ तिमी हो के म यस्तो साथी हो नि भाइ भन्नु आएको छु मैले ऊ पकडा पनि भने होइन र भक्कै पानी त जाऊ त्यही पानी पनि नदिने हो पानी त खोला भाइहरूको जान अलिकति त फुर्चिलो हुन्छ भोक पनि बढी लाग्छ नि त ठिकै हो म त जानु अगाडि नै खँदैछ नि भनेर चित्त बुझाउने बाटो है त्यो के फाइनली जुम्ला बजार पनि आइयो भन्न पिज रहेछ यार यहाँ त कस्तो आनन्द लाग्ने देख्यो भने फाइनली जुम्ला बजार दामी रहेछ तर सोचेको भन्दा चाहिँ जुम्ला बजार दामी है गाइजहरू दामी जुम्लाबाट कोही हेर्दै हुनुहुन्छ भने हल्का चालपल दामी रहेछ नि हौ कसम मैले सोचेको थिएन यस्तो यस्तो राम्रो छ यार जुम्ला बजार इज ओपी है गाइजर ओप दामी व्हाट्सएप लप यतातिर अझ सब चलपल दिइरहेको छौँ हामी पनि के हो यो चाहिँ के हो हेरिदिइहालौँ अब आइहाल्यौँ बहुत लगाइरहेको छ नि त मान्छे त के रहेछ गेम चलिरहेको छ क्या हो हेरौँ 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 न ए गेम चलिरहेको रहेछ त्यही भएर पो चलपल दिइरहेको
जनता यहीं रही जनता नहीं सोगाई जी ठावला टूटी खेल भाई भर्खर था उन्होंने गेम सीम चल रहा है बस मारी अभी मानी क्राउड तेज अनुसार देखना सकूँ देख भी सकूँ जाम पर्यो जाम काम जो मं जनता के कस्त खाल चलपल हो जुमला में जान दी भाई हमला पैला सुर हाउ यू फीलिंग बना भाई दाम में फस यार काठमाडौं को भाई दीदी रहा भत अब हजुर हजुर के छ खबर ठीक छ बोल्दैन नि त गाह्रो छ गाइस गाह्रो छ गाह्रो छ होटल खोज्ने हिँडेको त बाटो त्यता पो छ त ए बाटो सही बाटो भाइ होइन त हाय हेलो हेलो ए बाटो खाने के टेटे खेतो कस्तो बवाल चल पलो बल्ल बल्ल बाटो भाई क्यों यार पीछे तो यार पागल होने सोचे थे मैं कसम मैंने आम दामी बजार हो तो जुमला बजार तो यार धन्य धन्य सुर्खेत बजार जस्ते कि वरीपरी डाँडा है भाग्यवानी भाई के बवाल रहे जुमला बजार तो सोचे भाई दामी रहे मैंने ये बवाल सोचे थे तातो पानी जानी हो आज जानी मैं बुआ पहिला खाना खाम अनि खाना खाँदै कुराहरु है भोकलार तनाव भएको थियो गाइजहरु अनि सिबन्दी खाना खाए थिएन होटल भ्यालु हो के त्यही माथि गरे त्यही माथि कमेन्ट गर्ने हो गर्न साथी चक्क परिरहे के किमा हजुर हजुर के छ गर्न साथीहरु भोकलार अरे यार यस्तो त गर्नु भएन 1 2 3 गो भोकलार तनाव भइराको छ साथीहरु है त्यही माथि एउटा समस्या भाइले अगाडि नै खाइदिसके थे यार यस्तो भएको थियो अब बल्ल बल्ल नास्ता सास्ता आएको छ हेर्न सक्नुहुन्छ मम समय त त्रासै गरे थिएन तर ठिक छ जुमलामा जुमला चाहिँ ओपी रहेछ है तपाईहरुले देख्नु भयो होला ठाउँहरु कोकले आउनु भएको छैन यस्तो ओपी रहेछ नि जे भन्यो त्यही गाउँ छ मस्त त्यही माथि भ्यालु कटे ए कटेज है भ्यालु होटल रहेछ मतलब सुर्खेतको ब्रान्च रहेछ यो पनि आफ्नो नास्तासा खाम अनि सो गाइज नाङ्गे भुटुङ्गी भइसक्यो म अब चाहिँ हेर्न आउनु पर्ने हुन्छ केटाहरू त्यो त मिल जाऊंगा तुझसे फिर किताबों में हो जा